यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। उदाउँदो सूर्यलाई अर्घ दिई आज छठ पर्वको समापन गरिँदैछ। मुलुकका विभिन्न भागमा रहेका पोखरी, खोला, नदीमा उदाउँदो सूर्यलाई अर्घ दिन दर्शनार्थीहरूको खुइँचो लागेको छ। यसअघि हिजो कार्तिक शुक्ल चतुर्थीका दिन व्रतको तयारीका लागि स्नान गरी सूर्यलाई विशेष विधिपूर्वक अर्घ दिएर यो पर्व मनाइएको छ। निराहार व्रत बसी आफूले पकाएको सक्खरको खीर अथवा खरना खाने यो पर्वमा प्रचलन रहेको छ। छठका दिन व्रत बस्ने व्यक्तिले आफैले प्रसादका रूपमा ठेकुवा, भुसुवा, कसार लगायतका मिष्ठान्नहरू तयार पारी साँझपख नदी वा जलाशयमा नुहाएर अस्ताउँदो सूर्यलाई पूजा गरी पहिलो अर्घ दिनुका साथै जलाशय र नदीको किनारमा भजन कीर्तन गरी जागराम बस्ने प्रचलन पनि रहेको छ। हिजो व्रत बसी सूर्यको उपासना र पूजा गर्नाले चर्म रोग नलाग्ने, सन्तान प्राप्तिका साथै सुख समृद्धि हुने धार्मिक विश्वास रहेको छ। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो साँझ थापाथली स्थित बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थलमा पुगी छठी माताको पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सो स्थानमा राखिएको छठी माताको प्रतिमामा माल्यार्पण गर्नुका साथै नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुभएको हो। यस वर्ष काठमाडौँको गौरीघाट, थापाथली, कमल पोखरी लगायत विभिन्न नदी किनार तथा पोखरीहरूमा छठ घाट निर्माण गरिएको छ। छठ पर्वको अवसरमा मध्य प्रदेश सरकारले आज पनि सार्वजनिक बिदा दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो एक विज्ञप्ति जारी गर्दै कार्तिक 14 गते सोमबार पनि मध्य प्रदेशमा सार्वजनिक बिदा दिएको जनाएको छ। पाल्पाको रम्भा गाउँपालिका एक हुङ्गीबाट मनोकामना दर्शन गर्न दर्शनार्थी लिएर हिँडेको बस हिजो बिहान नवलपुरको बोलिङटार गाउँपालिका दुई स्थित कालीगण्डकी करिडोर सड़क खण्डको मथारमा दुर्घटना हुँदा पाँचजनाको मृत्यु भएको छ। मृतक पाँच मध्ये एकै गाउँका चारजना परेका छन् भने एकै परिवारका तीनजना रहेका छन्। मनोकामना दर्शनका लागि हिँडेको बस दुर्घटना हुँदा घटनास्थलमा पाँच यात्रु को निधनले गाउँ नै शोकमा डुबेको रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। दुर्घटनामा परि रम्भा एक विसौनाका अन्दाजे 65 वर्षीय धनकुमारी विक, उनका माहिला छोरा 41 वर्षीय ताराबहादुर विक र नाति 60 बजार बस्ने 16 वर्षीय विनय विक, च्याङलिङ बस्ने 58 वर्षीय देवी गाह, स्याङ्जाको गल्याङ नगरपालिका 9 बस्ने 45 वर्षीय फूलमाया माझी रहेका छन्। धनकुमारी, ताराबहादुर र विनय एकै परिवारका हुन्। बस अनियन्त्रित भएर कालीगण्डकी करिडोर सड़क खण्डदेखि करिब 100 मिटर तल खसेको थियो। घटनामा घाइते 30 जनाको अहिले नारायणी सामुदायिक अस्पताल र भरतपुर जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नवलपुरमा को बस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले हिजो दिउँसो सामाजिक सञ्जाल मार्फत ज्यान गुमाएका प्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दै घाइतेको तत्काल उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाका लागि जम्मा 47 वटा निर्वाचन चिन्ह भएको मतपत्र प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभामा सहभागी हुन निवेदन दिएका 68 वटा दलमध्ये सबै प्रक्रिया पूरा गर्दा 47 वटा मात्र कायम भएपछि निर्वाचन चिन्ह त्यसै अनुसार तय भएको समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गाउँ गाउँमा सुविधा पुगेकाले अब आमदानीको अवसर सृजना गर्नु पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। तनहुँको देवघाट गाउँपालिका स्थित कालीमाटीमा हिजो आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले गाउँमा रोजगारी र आमदानी अबको प्राथमिकता रहेको बताउनुभयो।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक क्रान्ति सफल पार्न आर्थिक क्रान्ति अनिवार्य रहेको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र गोर्खामा रहनुभएका अध्यक्ष प्रचण्डले हिजो पालुङटार नगरपालिकाको सादोबाटीमा आयोजित कार्यक्रममा देशमा राजनीतिक परिवर्तन भए पनि जनताले अहिलेसम्म प्रत्यक्ष भोग्ने देख्ने र महसुस गर्ने गरी आर्थिक समृद्धि नभएको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटकको निर्वाचनले देशको भाग्य र भविष्य निर्माण गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले झापाको गौरादह नगरपालिकामा हिजो आयोजित कार्यक्रममा राष्ट्र निर्माण र जनताको सार्वभौम सत्ता स्थापित गर्न निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले व्यक्तिको राजनैतिक भूमिकालाई उमेरले फैसला नगर्ने बताउनु भएको छ। पाँच दलीय गठबन्धनको बागलुङ नगरस्तरीय अगुवा कार्यकर्ता भेलामा हिजो नेपाली कांग्रेसका दिवंगत नेता गिरिजा प्रसाद कोइराला, सुशील कोइराला लगायतको दृष्टान्त सुनाउँदै उहाँले आवश्यकताले आफू पाको उमेरमा पनि सक्रिय राजनीतिमा रहेको उल्लेख गर्नुभयो। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ।